नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। राजनीतिले जे पनि गरे हुने भएको हाम्रो देशमा विपक्षमा हुँदा एउटा र सत्तामा हुँदा अर्को व्यवहार गर्न निर्लज्ज छन् नेताहरू। अहिलेको सरकारमा रहेकाहरू हिजो विपक्षमा थिए। विपक्षमा हुँदा अध्यादेश ल्याउनु हुन्न भनेर उनीहरू भन्ने गर्दथे। संसद हुँदा हुँदै अध्यादेश ल्याउनु हुन्न भन्ने तर्क उनीहरूको थियो, तर अहिले पुनः उनीहरूलाई नै अध्यादेश चाहिएको छ। दल विभाजन गर्न अध्यादेश ल्याइयो, फेरि त्यो अध्यादेश निष्क्रिय पारियो। पछिल्लो समयमा फेरि 6 वटा अध्यादेश जारी गरिएको छ। संसद जनताका समस्याको सुनवाई गर्ने थलो हो। कोरोना महामारी पछिको अर्थतन्त्र सुधार र जनतालाई राहत दिने काममा रत्तिभर चिन्ता छैन शासकलाई। प्रतिपक्षलाई पनि त्यसले पिरलेको छैन। जनताको आवाज मुखरित गर्ने थलो संसदलाई निस्तेज पार्ने काम मात्र भएको छ। यहाँ कसैको चिन्ता छ र गरिब अनि निमुखा जनताको समस्याको। अर्कोतर्फ झापाको मेचीपारेका बासिन्दा आधारभूत सेवाबाट वञ्चित छन्। हुन त शिक्षा, स्वास्थ्य, रोजगार जस्ता संविधान प्रदत्त मौलिक हक सिङ्गो मुलुकवासीले पाउन सकेका छैनन्, तर मेचीपारेको अवस्था यो भन्दा दयनीय छ। उनीहरूलाई घाँस, बाँस र कपासको चिन्ता छ। उनीहरूले वर्षौंको हारगुहारपछि गाउँमा विद्युत सेवा पाएका थिए, तर भदौमा आएको बाढीले पुल बगाएपछि फेरि उनीहरूको दैनिकी अँध्यारोमा परेको छ। उता मुगुको सदरमुकाम पनि एक सातादेखि अन्धकारमा छ। सरकार, नेपाल विद्युत प्राधिकरण लगायत समृद्ध निकायको नजर यसतर्फ पुग्न सकोस्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सत्तामा जुनै पार्टी आए पनि संसदीय पद्धति चल्ने प्रवृत्ति मौलाउँदै अध्यादेशबाट मुलुक चलाउँदा संसदको औचित्यमाथि प्रश्न। जनसमस्यामा भने सबै दल उदासीन। गम्भीर कसुरका 37जना अभियुक्त अहिले पनि विदेशमा। रेड कर्नर नोटिस जारी भए पनि पक्राउ गरी नेपाल ल्याउनै कठिन। अभियुक्तहरूलाई अझै लोकेट गर्न बाँकी छ। रेड कर्नर नोटिस जारी भइसकेको तर लोकेट नभइसकेको। एक सातादेखि विद्युत अभावमा मुगु सदरमुकाम गमगढी अन्धकारमा। लामो समय विद्युत नहुँदा सरकारी कामकाज प्रभावित। सेवाग्राही मर्कामा। लगेपछि सोलरले काम गर्दैन। सोलरको ब्याकअपले पनि काम नगरेपछि बत्ती नभएपछि त हामी एकदम अन्धकारमय छौँ। ए डिभिजन लिगमा सङ्कटाले मोनाङ मर्स्याङदीलाई 2-2 गोलको बराबरीमा रोक्यो। च्यासलसँगको खेलमा एनआरटी पनि 1-1 को बराबरीमा। र रुसले युक्रेनमाथि 2022 को सुरुवातमा सैन्य आक्रमण गर्ने तयारी गरेको अमेरिकी गुप्तचर संस्थाको दाबी। आक्रमण चुनौतीपूर्ण हुने अमेरिकी राष्ट्रपति बाइडेनको चेतावनी। हामी निरन्तर न्यूजमा छौं। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशबाट मुलुक चलाएको भन्दै चर्को आलोचना गर्दै सत्ताको सिँढी उक्लिएको शेरबहादुर देउवा नेतृत्वको सरकार पनि ओलीको अध्यादेश पथमै अग्रसर देखिएको छ। सरकार गठन भएको केही दिनमा नै राजनीतिक दल विभाजनका लागि सहज हुने अध्यादेश ल्याएर चर्को आलोचना खेपेको गठबन्धन सरकारले पटक पटक अध्यादेश जारी गरिसकेको छ। विगतमा यस्ता अध्यादेश ल्याउँदा ओली आलोचनाको तारो बने पनि देउवा भने सोही काम गर्दा खासै आलोचनाको केन्द्रमा छैनन्। एक रिपोर्ट। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशबाट मुलुक चलाएको भन्दै सडकदेखि सरकारसम्म चर्को आलोचना बेहोर्नु पर्यो। विपक्षी दलबाट चर्को विरोध भएपछि राजनैतिक दल सम्बन्धी अध्यादेश फिर्ता नै भयो। संविधानको मर्म विपरीत प्रतिनिधि सभा विघटन गरेको र अध्यादेशबाट मुलुक चलाएको आरोपमा ओली नेतृत्वको सरकार बहिर्गमन भएसँगै 5 दलीय गठबन्धनको सरकार गठन भयो। सोही सरकारले ओलीले ल्याएकै अध्यादेशमा अझ खुकुलो व्यवस्था राख्दै अध्यादेश नै जारी गर्यो, जसका कारण एमाले र जनता समाजवादी पार्टी विभाजन नै भए। अध्यादेशबाट मुलुक चलाउन पाइँदैन भन्दै सडकदेखि सदनसम्म आवाज उठाउने दलहरू
यति बेला सत्तासीन छन्, तर उनीहरू नै संसद छलेर पटक पटक अध्यादेश जारी गरिरहेका छन्। सरकार बनेको केही दिनमा नै राजनीतिक दल विभाजनका लागि सहज हुने अध्यादेश ल्याएर विवादित बनेको 5 दलीय सरकारले हालै मात्र 6 वटा अध्यादेश जारी गरेको छ। हिजो आफैले आलोचना गरेको अध्यादेश किन ल्याइरहेको छ त कांग्रेस नेतृत्वको सरकारले? ओलीजी नेकपा एमाले र माओवादी केन्द्रको संयुक्त सरकार 2/3 झन्डै 2/3 थियो र त्यहाँ चाहिने तपाईको एकल पार्टी, एकल लिडरसिप र स्पष्ट बहुमत 2/3 को मत प्राप्त थियो। त्यो अवस्थामा चाहिँ संसदलाई बाइपास गरेर अध्यादेशहरू ल्याउने कुरा त्यो वास्तवमा गलत संस्कार संस्कृति थियो। चालू संसद हठात रूपमा अन्त्य गरी अध्यादेश जारी गरिसँगै सत्ता साझेदार दलभित्र पनि असन्तुष्टि बढेको छ। विशेष परिस्थितिमा अध्यादेश ल्याएर मुलुक चलाउनु पर्ने बाध्यता हुने भए पनि जुनसुकै बेला अध्यादेश ल्याउनु गलत भएको सत्ता घटककै अरू नेता बताउँछन्। अध्यादेशबाट मुलुक चलाउने गरिकन अध्यादेश ल्याउने खालको कुरा जुनसुकै सरकार भए पनि लोकतन्त्रमा त्यो कमजोर प्रक्रिया हो। त्यो वास्तवमा संसद छल्ने प्रक्रियाकै यो चाहिँ के भने अर्को रूप हो, जसले गरे पनि है त्यसो गर्नु हुँदैन भन्छु म, पहिलो कुरा। दोस्रो कुरो, अध्यादेश ल्याउनु पर्ने खास बेला हुन्छ, त्यो सबै ठाउँमा सबै बेलामा यो काम लाग्दैन। एमाले नेतृत्वको अघिल्लो सरकारले विशेष परिस्थितिमा अध्यादेश जारी गर्दा चर्को विरोध गर्ने राजनैतिक दलहरू आफू पनि सोही बाटोबाट अगाडि बढिरहेको विपक्षी दलको आरोप छ। हामीले संसद नचलाइरहेको बेलामा मुलुकलाई चलाउनको निम्ति अत्यावश्यक केही अध्यादेशहरू ल्याएका थियौँ। त्यो पनि विचित्रै मचाउनु भयो। नहुँदै के भयो, यो सरकार फालेर आफ्नो सरकार आइसकेपछि उहाँहरू हिजो जे कुरालाई विरोध गर्नुभएको थियो त्यही पहिलो नम्बरमा गर्नुभयो। गर्नुपर्ने काम एउटा पनि गर्नु भएन, नगर्नुपर्ने काम अनगिन्ती गर्दै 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 आउनु भएको छ। यसमा कुनै टिप्पणी गर्नुपर्छ जस्तै लाग्दैन। अध्यादेशबाट मुलुक चलाउने हो भने संसदको औचित्य र संविधानको व्यवस्थाको के काम? दलहरूले आफ्नो स्वार्थमा आफू सरकारमा रहँदा संसद हठात अन्त्य गरेर अध्यादेशको बाटोमा अगाडि बढ्नु कदापि लोकतान्त्रिक र संवैधानिक बाटो हुँदै होइन। ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेश प्रतिगमन र देउपा नेतृत्वको सरकारले ल्याएको अध्यादेश अग्रगमन हुनै सक्दैन। आफैले विरोध गरेको बाटोमा अघि बढ्ने सरकारले कुन नैतिकताको आधारमा शासन गर्ने अधिकार राख्ला? आम नागरिकले प्रश्न गरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा सरोज बस्यालको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नयाँ नेतृत्व चयनका लागि मतदान जारी रहेको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा जारी राप्रपाको एकता महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि शनिबार मतदान भइरहेको हो। बिहान 8 बजेदेखि नै सुरु हुने भनिए पनि करिब 12 बजेबाट मात्र मतदान सुरु भएको थियो। राप्रपामा मतदानका लागि 86 वटा विद्युतीय मतदान मेसिन र अध्यक्ष पदका उम्मेद्वारको हकमा मतपत्रको पनि व्यवस्था गरिएको छ। शनिबार राति अबेरसम्म नै मतदान जारी रहने निर्वाचन समितिले जनाएको छ। मतदान सम्पन्न भएको 2 घण्टाभित्र नै मतपरिणाम घोषणा हुने गरी मतगणनालाई तीव्रता दिने निर्वाचन समितिको तयारी छ। राप्रपाको अध्यक्ष पदका उम्मेद्वारहरू कमल थापा र राजेन्द्र लिङदेन बीचको प्रतिस्पर्धालाई रोचक रूपमा हेरिएको छ। दुवै पक्षले पार्टीलाई वैकल्पिक पार्टी बनाउने एजेन्डा प्रस्तुत गरेका छन्। महाधिवेशनका 4380 प्रतिनिधिहरूले नयाँ नेतृत्व चयनका लागि मतदानमा भाग लिइरहेका छन्। 141 जना केन्द्रीय सदस्यका लागि 270 जनाको उम्मेदवारी परेको छ। राप्रपाको 179 कार्य समिति मध्ये अध्यक्ष सहित 149 सदस्य निर्वाचित हुनेछन् भने बाँकी 50 जना अध्यक्षले मनोनित गर्ने वैधानिक व्यवस्था रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरूले राप्रपालाई देशको वैकल्पिक पार्टी बनाउने दाबी गर्दै आएका छन्। तर पटक पटकको विभाजनका कारण राप्रपा अहिलेसम्म वैकल्पिक पार्टी बन्न सकेको छैन। कुनै बेला जनताले राम्रै पत्याएको राप्रपा अहिले भने एक सिटमा खुम्चिएको छ। यस्तो परिदृश्यका बीचमा राप्रपाले आफ्नो एकता महाधिवेशन गरिरहेको छ। नयाँ नेतृत्वका प्रत्याशीहरूले आफू पार्टीको नेतृत्वमा आए राप्रपालाई मुलुकको वैकल्पिक पार्टी बनाउने उद्घोष गरिसकेका छन्। राप्रपालाई उनीहरूले उद्घोष गरे जस्तै मुलुकको वैकल्पिक पार्टी बनाउन कतिको सम्भव छ त भन्ने प्रश्न यति बेला अनुत्तरित छ। एक रिपोर्ट।
2047 सालमा पञ्चायती व्यवस्थाको अन्त्य भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा गठनको पहल भयो। राप्रपा स्थापनाका लागि सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणा, कमल थापा, बुद्धिमान तामाङ, पद्मसुन्दर लाउती र रविन्द्रनाथ शर्मा लगायतका नेताहरूले अग्रसरता लिए। तर एकताको पहल हुँदै गर्दा नेताहरूको आपसी टकराउका कारण 2047 जेठ 15 गते राप्रपा चन्द र राप्रपा थापा नामका दुई पार्टी अस्तित्वमा आए। त्यसयताको 3 दशकमा राप्रपा पटक पटक विभाजित हुँदै आएको देखिन्छ। नेतृत्वको आपसी टकराव, व्यक्तित्वको दम्भ, एजेन्डामा सम्झौता र सत्ता लिप्सा लगायतका समस्याका कारण राप्रपा कमजोर बन्दै गयो, जसका कारण कुनै बेला राम्रै जनमत पाएको राप्रपा एक सिटमा खुम्चिन पुग्यो। तर अहिले भने विभाजित राप्रपा एक भएको छ। एकताले राप्रपाका नेता तथा कार्यकर्ताहरूमा आफ्नो पार्टी वैकल्पिक शक्ति बन्न सक्ने अपेक्षा बलियो बनेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई र राज संस्थालाई अनि हिन्दू राष्ट्र कायम गर्नलाई जनता एकदम इच्छुक छन्, आतुर छन्, जनमत सङ्ग्रह गर्ने पक्षमा छन्, त्यो पनि गर्न पाएको छैनन्। कमल थापाजीले एकचोटि हिन्दू राष्ट्रको कुरा उठाउँदाखेरि उहाँले समानुपातिक तर्फमा यही नेपालकै जनताले लगभग 25 जना सांसद जिताएर उहाँले पठाउनु भएको थियो। पार्टी एकता भएसँगै अहिले काठमाडौँको वीरकुटी मण्डपमा एकता महाधिवेशन पनि जारी छ, जुन महाधिवेशनमा वर्तमान अध्यक्ष कमल थापा र राप्रपाका एकमात्र सांसद राजेन्द्र लिङदेनको प्यानल चुनावी मैदानमा उत्रिएको छ। दुवै अध्यक्षका प्रत्याशीले राप्रपालाई मुलुकको वैकल्पिक शक्ति बनाउने उद्घोष गरिरहेका छन्। तर राप्रपाले अंगीकार गरेको संवैधानिक राज संस्था र हिन्दू राष्ट्र बनाउने एजेन्डाका कारण उनीहरू मुलुकको वैकल्पिक पार्टी बनाउन कतिको सफल हुन्छन् भन्नेमा प्रश्न चिन्ह खडा भएको छ। तर राप्रपाका नेता तथा कार्यकर्ता वर्तमान शासन व्यवस्थाबाट आम जनता आजित भइसकेकोले राप्रपालाई वैकल्पिक शक्ति बन्न कसैले रोक्न नसक्ने तर्क गर्छन्। अहिले देश अराजकताको भुमरीमा परेको जस्तो देखिएको छ। यहाँ कार्यरत नेताहरूको कारणले गर्दाखेरि, कार्यरत पार्टीका कारणले गर्दाखेरि देश अन्यल अवस्थामा छ। यहाँको न्याय प्रणाली सुरक्षित छैन, यहाँका जनता सुरक्षित छैनन्, यहाँको कानुन व्यवस्था चरमराइसकेको छ। त्यो अवस्थामा जनताहरू त्राहिमाम गइराखेका छन् र जनताहरूको यथार्थ मुद्दा उठाइदिने र साथ दिने कोही पनि भएन। तर अहिलेको नेतृत्वको तौर तरिकामा केही परिवर्तन गर्नुपर्ने उनीहरूको बुझाइ छ। त्यसका लागि नयाँ नेतृत्व आफ्नो एजेन्डामा अडिग रहनुपर्नेमा उनीहरूको जोड छ। हामी धेरै राजनीति पनि गर्यौं, त्यो भएको हुँदाखेरिमा राप्रपा नै यो अबको शक्ति भनेको राप्रपा नै हो हैन। तर यहाँ नेतृत्वको कुरा छ, हामीले चाहिँ नेतृत्व पनि हेरिसक्यौं। हामीले जस्तो अब गरिरहेको नेतृत्व चाहिँ हामीले हेर्यौं, 15 वर्ष लगभग हेरिसक्यौं हैन। अब आगामी दिनमा जनताको चाहना र आकांक्षा जुन 4200 भोटरहरू हुनुहुन्छ हैन, उहाँहरूले चाहिँ अध्यक्ष योग्य छ भनेर जसले छान्नुहुन्छ उहाँकै नेतृत्वमा हिँड्ने हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको वैचारिक आदर्श राष्ट्रियता, प्रजातन्त्र र उदारवाद रहेको छ। देशमा वैकल्पिक शक्तिको आवश्यकता पनि टटकारो देखिएको छ। तर मुलुकले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अंगीकार गरिसकेको अवस्थामा राप्रपाका नेतृत्वलाई संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेर मुलुकको वैकल्पिक पार्टी बनाउन सहज भने देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा सरोज बस्यालको रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत प्रदेश 2 बाहेकका 6वटा प्रदेशमा प्रदेश कार्य समिति चयनका लागि मतदान भएको छ। संघीय संरचना अनुसार कांग्रेसले पहिलो पटक प्रादेशिक अधिवेशन गरेको छ। प्रदेश अधिवेशनले सभापति, 2 उपसभापति, 2 महामन्त्री र 1 महिला सहित 3 जना सहमहामन्त्रीको निर्वाचन गर्नेछ। प्रदेश अधिवेशनमा 165 प्रतिनिधि सभा र 330 प्रदेशसभा निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आएका महाधिवेशन र प्रदेश अधिवेशन प्रतिनिधिले मतदान गरेका छन्। हालसम्म प्रदेश 1, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा भने मतदान सम्पन्न भएको छ। एक रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत शनिबार प्रदेश 2 बाहेकका 6 प्रदेशमा प्रदेश कार्य समिति चयनका लागि मतदान भएको छ। प्रदेश 2 मा भने अधिवेशन प्रतिनिधिहरूको नामावली प्राप्त नभएको भन्दै स्थगित गरिएको थियो। प्रदेश 1 समितिका लागि शनिबार प्रदेशको राजधानी विराटनगरमा मतदान सम्पन्न भएको छ। प्रदेश समितिको लागि पार्टीको संस्थापन र इतर पक्षले प्यानलले बनाएर उम्मेदवारी दिएका छन्। संस्थापनबाट झापाका पूर्व पार्टी सभापति उद्धव थापा र इतर पक्षबाट केन्द्रीय सदस्य गुरुराज घिमिरेको प्यानलले मैदानमा उत्रिएका छन्। दुवै प्यानलका प्रतिनिधिहरू चुनावी मैदानमा गुटगत रूपमा
विभाजन भएका छन्। त्यस्तै बागमती प्रदेश अधिवेशनको मतदान भने निकै ढिलो गरी सुरु भएको छ। साँझ मात्र सुरु भएको मतदान एक मत खसेपछि प्राविधिक कारण देखाउँदै पुनः रोकिएको थियो। केही क्षणको स्थगनपछि मतदान सुचारू गरिएको हो। निर्वाचनको कार्यतालिका अनुरूप बिहान 10 बजेबाट हुनुपर्नेमा मतदान अन्तिम उम्मेदवारी नामावली र मतपत्र छपाईमा ढिलाइ हुँदा मतदान निर्धारित समयभन्दा ढिला गरी सुरु भएको हो। निर्वाचन समितिका संयोजक अधिवक्ता केशव प्रसाद काफ्लेका अनुसार रातिको 10 बजेसम्ममा मतदान कार्यक्रम सञ्चालन हुनेछ। प्रदेश सभापतिमा इन्द्रबहादुर बानिया, भीमसेन दास प्रधान र जयदिश्वर नरसिंह केसीको उम्मेदवारी परेको छ। उहाँहरूको प्यानल घोषणासँगै चुनावी मैदानमा रहेका छन्। यता गण्डकी प्रदेश अधिवेशनको मतदान भने सकिएको छ। निर्वाचन अधिकृतका अनुसार कुल 1165 मतदातामा 1146 मत खसेको छ भने 19 जना अनुपस्थित रहे। शनिबार साँझबाट नै मतगणना हुने निर्वाचन समितिले जनाएको छ। गण्डकीमा सभापतिका लागि देउबा पक्ष र पौडेल पक्षधर गरी 2 प्यानल प्रतिस्पर्धामा छ। देउबा पक्षबाट प्रदेश सभापतिमा केन्द्रीय सदस्य अर्जुन प्रसाद जोशी खडा भएका छन् भने पौडेल पक्षबाट शुक्रराज शर्मा उम्मेद्वार बनेका छन्। उता लुम्बिनी प्रदेशमा पनि मतदान सम्पन्न भएको छ। निर्वाचन समितिका अनुसार लुम्बिनी प्रदेशमा 1631 जना प्रतिनिधिले मतदान गरेका छन्। कुल 1670 मतदाता रहेकोमा 39 जना अनुपस्थित रहे। लुम्बिनीमा भरत कुमार शाह र अमरसिंह पुन मगरले उम्मेदवारी दिएका छन्। शनिबार रातिबाट नै मतगणना तयारी गरेको निर्वाचन समितिले जनाएको छ। त्यसैगरी कर्णाली प्रदेशमा भूपेन्द्र जङशाही, ललित जङशाही र मोतीराज बमले उम्मेदवारी दिएका छन्। त्यसैगरी सुदूरपश्चिममा पनि मतदान सकिएको छ। कुल 1026 मतदाता मध्ये 1003 मत खसेको छ। अधिवेशन प्रचार प्रसार समितिका अनुसार राति 9 बजेदेखि कैलाली कंग्रेसको पार्टी कार्यालयमा मतगणना हुनेछ। सभापतिमा संस्थापन समूहबाट केन्द्रीय सदस्य तथा पूर्व मन्त्री वीरबहादुर बलायरले उम्मेदवारी दिएका छन् भने इतर पक्षबाट कैलालीका पूर्व सभापति नारायण दत्त मिश्रको उम्मेदवारी परेको छ। न्यूज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा तयार पारेको रिपोर्ट। पार्टीमा एजेन्डाकै कारण विवादित देखिएको विवेकशील साझा पार्टीमा एउटा पक्ष टाढिँदै गएको बेला अध्यक्ष रविन्द्र मिश्रले नयाँ दल संस्था र समूहलाई जोड्ने प्रयत्न गरेका छन्। शनिबार ललितपुरमा एक समारोहका बीच साझा पार्टीले 2 समूहसँग एकीकरणको घोषणा गरेको छ। वैकल्पिक शक्तिको रूपमा दाबी गर्दै आएको विवेकशील साझा पार्टीले पछिल्लो समय भने हिन्दू राज्य स्थापना र संघीयता खारेजीलाई मूल मुद्दा बनाउँदै आएको छ। एक रिपोर्ट। विवेकशील साझा, सिटिजन्स डिस्कसन फोरम र राष्ट्रिय जनता दरबार पार्टी बीच एकता भएको छ। ललितपुरमा शनिबार विशेष समारोहका बीच उनीहरूबीच एकताको घोषणा गरिएको हो। एकीकृत पार्टीको नाम विवेकशील साझा पार्टी नै राखिएको छ। एकतापछि पार्टी अध्यक्षमा रविन्द्र मिश्र रहेका छन्। एकता कार्यक्रममा अध्यक्ष मिश्रले देशको रूपान्तरण गर्ने क्षमता आफ्नो पार्टीले राख्ने र मुलुकको नेतृत्व गर्ने दावी गरे। अब कसैले यो देशको रूपान्तरण गर्ने क्षमता राख्छ भने त्यो विवेकशील साझा पार्टी मात्रै हो। मान्नुहोस् या नमान्नुहोस्, विवेकशील साझा पार्टीले यो देशको नेतृत्व गर्छ र हामीलाई के थाहा थियो भने विवेकशील साझा पार्टी गत 4 वर्षमा जुन स्तरमा थियो, जुन साइजमा थियो, त्यो साइज मात्रै पर्याप्त थिएन। अध्यक्ष मिश्रले पुराना दलहरूले न्यायालयसम्म पनि राजनीति गर्ने गरेको भन्दै त्यसलाई तोड्न केही समय लाग्ने जनाए। साथै एकीकृत पार्टीको प्रमुख कार्यभार देशव्यापी आन्दोलन, संगठन निर्माण र महाधिवेशन हुने बताए। गएको 1.5 वर्षदेखि राजनीतिक शक्ति निर्माणको लागि विभिन्न बहसहरू चलाउँदै आएको सिटिजन्स डिस्कसन फोरम, त्यसै गरी राजनीतिक गतिविधि नै गर्दै आएको राष्ट्रिय जनता दरबार पार्टी, यो 2वटासँग हामीले एकीकरण गर्ने र बृहत शक्ति निर्माणको अभियानको पहिलो कदम चाल्ने भनेर निर्णय गर्यौं र त्यही निर्णय अन्तर्गत आज हामी यहाँ जम्मा भएका छौं। एकतापछि साझा पार्टीको केन्द्रीय समिति सदस्यलाई निरन्तरता दिइएको छ। सिटिजन्स डिस्कसन फोरम र राष्ट्रिय जनता दरबार पार्टीले 45 जना केन्द्रीय सदस्य पाएका छन्। त्यसैगरी केन्द्रीय कार्य सम्पादन समितिमा पनि फोरम र दरबार पार्टीका 10 जना सदस्य थपिएका छन्। अध्यक्षपछिको दोस्रो वरियताका पार्टीका संयोजक मिलन पाण्डे र उनको समूहले एकीकरण घोषणा सभा बहिष्कार गरेको छ। पार्टीभित्र मतभेद जारी रहँदा गरिएको एकता र विस्तारलाई अर्थपूर्ण रूपमा लिइएको छ।
हामी निरन्तर न्युजमा छौं। माओवादी अध्यक्ष प्रचण्डले प्रधान न्यायाधीश विरुद्ध महाअभियोग लगाउने विषय गठबन्धन र राजनीतिक दलहरूबीच सहमतिका आधारमा मात्र हुने प्रश्न पार्नु भएको छ। महाअभियोग र एमसीसी प्रकरणले सत्ता गठबन्धन भत्किने आशंका भइरहेको भन्दै उहाँले गठबन्धनको भविष्यबारे ढुक्क हुन आह्वान समेत गर्नुभयो। माओवादी निकट पत्रकारहरूको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले एमसीसीमा जबरजस्ती नहुने बताउनुभयो। त्यस्तै अध्यक्ष प्रचण्डले आफ्नो पार्टीमा प्रवेशको लहरै चलेको बताउनु भएको छ। उहाँले माओवादी केन्द्र बलियो बनाउँदै गएको बताउनुभयो। माओवादी केन्द्र पार्टी कमजोर भयो भने देश नै कमजोर हुने भएकाले माओवादीलाई बलियो बनाउनु पर्ने सन्देश देशभर गएको उहाँको दावी छ। आज तपाईहरु दिव्यनगरमा यो पार्टी प्रवेशमा सहभागी भएर तपाईहरुले दिएको सन्देश पनि माओवादी पार्टी बलियो बनायो भने देश बलियो हुन्छ, जनता बलियो हुन्छन्, जनताको अधिकार थपिँदै जान्छ। माओवादी कमजोर भयो भने जनताले पाएको अधिकार पनि खोजिन्छ। यही चेतनाले तपाईहरु यहाँ आउनु भएको मैले बुझेको छु। शनिबार चितवनमै आयोजित एक अर्को कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले चितवनमा महाधिवेशन गरेर एमाले यहाँको विकास देखेको तर्क गर्नुभयो। साथै उहाँले चितवन राजनीतिको केन्द्र हुनलाई आफूले नकारात्मक रूपमा लिएको बताउनुभयो। चितवन र भरतपुरका सबै सचेत नागरिक र बुद्धिजीवीहरू, राजनीतिक दल, जनप्रतिनिधिहरू सबै पनि एउटै उद्देश्यमा केन्द्रित भएर एउटा विकासको नयाँ मोडेल भरतपुर र चितवनलाई मात्रै होइन देशलाई नै दिने जिम्मेवारी पनि हाम्रो छ, चितवन जिल्लाको छ भन्ने कुरा महसुस गरेर आफ्नो ठाउँबाट काम गर्न जरुरी छ। अध्यक्ष प्रचण्डले चितवनलाई यातायात सेवाको हबका रूपमा विकास गरिने आश्वासन समेत दिनुभएको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता एवं पूर्व सभामुख कृष्णबहादुर महराले वर्तमान सत्ता गठबन्धन फुटाउन विदेशी शक्तिहरू लागि परेको दावी गर्नुभएको छ। संविधानलाई मिचेर जानेहरूले विदेशी शक्तिको प्रयोग गरेर संविधान निमोट्न खोजेको र उनीहरूले गठबन्धन फुटाउन खोजेको उहाँको आरोप छ। शनिबार भैरहवामा माओवादी केन्द्र सिद्धार्थनगरको दोस्रो नगर अधिवेशन उद्घाटन गर्दै महराले विदेशी शक्तिले गठबन्धन फुटाउन खोजे पनि पछिसम्म रहिरहने दावी गर्नुभयो। त्यसकारणले राष्ट्रिय स्वार्थ अहिले पनि खतरा छ। लेकिन राष्ट्रिय स्वार्थका निम्ति पनि यहाँ सबैले सचेत हुनुपर्छ। महराले अहिले नेपालका राजनीतिक दलहरू दुई ध्रुवमा विभाजित भएको बताउनुभयो। उहाँले एउटा समूह संविधानले प्रदान गरेका उपलब्धिहरू जोगाउने पक्षमा लागेको र अर्को ध्रुव फेरि राजतन्त्र ल्याउने र संविधानले प्रदान गरेका उपलब्धिहरू उल्ट्याउने अभियानमा लागेको आरोप लगाउनुभयो। उहाँले अहिले पूर्व माओवादीबाट छुटिएका दल तथा नेताहरूलाई एकजुट बनाउने प्रयास समेत भइरहेको जानकारी दिनुभयो। उहाँले हिजो सँगै रहेका बाबुराम भट्टराई, विप्लव लगायत नेताहरूसँग सहकार्य गरी एक भएर अघि बढ्ने गरी छलफल चलाइएको जनाउनुभयो। अपराध गर्नेहरू कारबाहीबाट बच्न लुकेर बस्ने प्रयास गर्छन्। कतिपय अपराधी विदेशमा गएर आफ्नो परिचय नै बदल्ने सम्मको हरकत गर्छन्। तर प्रहरीले त्यस्ता अपराधीलाई कारबाहीको दायरामा ल्याउन इन्टरपोलको सहयोग लिने गरेको छ। इन्टरपोलको सहयोगले अपराधीलाई विश्वका जुनसुकै स्थानमा ल्याउन सकिने भए पनि केही प्राविधिक कठिनाइले गर्दा अपेक्षा अनुसार अपराधी कारबाहीको दायरामा आउन सकेका छैनन्। एक रिपोर्ट। नक्कली कागज बनाएर एक बैंकको 2 करोड 71 लाख कर्जा हिनामिना सहित 32 मुद्दाका आरोपी केदार ढुङ्गाना पोर्चुगलमा लुकेर बसे। तर उनी अन्ततः प्रहरीको फन्दामा परे। प्रहरीले रेड कर्नर नोटिस जारी गर्दै इन्टरपोलको सहायता लिई उनलाई पक्राउ गरेको हो। हाल उनलाई अदालतले 7 लाख जरिवाना र 10 वर्ष कैद सजाय तोकेको छ। यस्तै दुबई बसेर नेपालमा श्रीमतीको हत्या गराउने काजीमान पुरी पनि इन्टरपोलकै सहायताले समातिए। ढुङ्गाना र पुरी जस्तै नेपालमा अपराध गरेर विदेशमा लुक्दै आएका 37 जना नेपाली अहिले पनि विश्वका 194 देशको खोजी सूचीमा छन्। तीमध्ये अधिकांश बैंकिङ कसुर र मानव बेचबिखन मुद्दाका आरोपी छन्। उनीहरूमध्येका 18 जना कुन देशमा छन् भने पनि पत्ता लागिसकेको छ। तर अधिकांशले सोही देशको परिचय पत्र लिइसकेकाले उनीहरूलाई कारबाहीको दायरामा ल्याउन सकिएको छैन।
अहिले हामीले टोटल अहिले मौजुदा अवस्थामा 38वटा व्यक्तिहरूलाई हामीले रेड नोटिस जारी गरेको अवस्था छ र त्यसमध्ये 15वटा अभियुक्तहरू लोकेट भइरहेको अवस्था छ र त्यो लोकेट भइसकेपछि अब त्यसलाई नेपालमा ल्याउने सन्दर्भमा आवश्यक प्रक्रियाहरू सुरु भइरहेको अवस्था छ र अरू 23वटा अभियुक्तहरूलाई अझै लोकेट गर्न बाँकी छ। रेड कर्नर नोटिस जारी भइसकेको तर लोकेट नभइसकेको अवस्था छ। सन् 1967 भएको इन्टरपोलको 36औं महासभाबाट नेपाल 100औं सदस्य राष्ट्र बनेको हो। इन्टरपोलको सहायतामा नेपालले हालसम्म नेपालमा अपराध गरी फरार रहँदै विदेशी भूमि पुगेका 25 जनालाई कारबाहीको दायरामा ल्याइसकेको छ। तर नेपालले इन्टरपोल जस्तो सशक्त र प्रभावशाली सुरक्षा संयन्त्रको सदस्य राष्ट्रको रूपमा उपयोग चाहिँ गर्न नसकेको देखिन्छ। आएका मान्छेको हामीले यदि कुरा गर्ने हो भनेपछि त्यसमा कहीँ न कहीँ हाम्रो कमी पनि छ, किनकि मान्छे पत्ता लगाइदिने काम त हाम्रो हो होइन। एउटा कुरा त्यो र अर्को कुरा समस्या के छ, मान्छे फिर्ता लिएर आउनु पनि समस्या छ कि त्यसका पनि थुप्रै पाटाहरू छन्। फेरि सबै देशले सजिलोसँग दिँदैनन्। कति देशमा के छ, हाम्रो देशमा अपराध गरेकोले आफ्नो देशमा अपराध गरेछ र मान्दैनन् तिनीहरूले, त्यस्ता घटनाहरू पनि छन्। हाल विश्वभर 7568 जना विरुद्ध रेड कर्नर नोटिस जारी भएको छ। यीमध्ये अधिकांश कारबाहीको दायरामा आइसकेका छन्। तर नेपालले भने इन्टरपोलको पुरा उपयोग गर्न भन्ने नसकेको तथ्याङ्कले देखाउँछ। अपराध नियन्त्रणका लागि इन्टरपोल जस्तो सशक्त सङ्गठनको उपयोग गर्न नेपालले तदारुकता देखाउन आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मुलुकको पुनर्संरचनाको विषयलाई आफूले नछाड्ने प्रश्न पार्नु भएको छ। शनिबार जसपाको समाजवादी नेवा सङ्घको आयोजित कार्यक्रममा भट्टराईले यसअघि आफूहरूले भन्दै आएको जातीय र सामर्थ्यका आधारमा राज्यको पुनर्संरचनाको विषयलाई नछाड्ने प्रश्न पार्नु भएको हो। आफूहरूले राखेको विषयलाई संसदबाट अनुमोदन गराउनका लागि अहिले 2/3 नपुग्ने भएकाले अबको निर्वाचनको परिणामपछि आफ्ना मुद्दालाई स्थापित गर्न लाग्ने उहाँले बताउनुभयो। भट्टराईले केपी ओलीको मूर्खताका कारण मुलुकको संघीयता नै खतरामा परेकाले आफूहरू एकजुट भएको र केही उपलब्धि जोगाउन सरकारमा सहभागी भएको बताउनुभयो। वैकल्पिक भन्ने रविन्द्र मिश्रहरू समेतले संहिता खारेजलाई चाहिँ मुद्दै बनाएर जान लागिसके। यस्तो अवस्थामा केपी ओली त यिनै दक्षिणपन्थीहरूसँग गठबन्धन गरेर जान खोजेको अवस्थामा अहिले हामीले चाहिँ यसलाई कमसे कम आधा गिलास पनि बचाउँ भन्नेतिर गयो क्या। हामी त आधा गिलास भर्न भने हिँडेका मान्छे, त केपी ओलीले त आधा गिलास पनि घोप्ट्याइदिनु भयो उनले त। त्यसैले फेरि थोरै केही समय चाहिँ हामी अलिकति अड्केकै हो। अहिले आधा गिलास त बचाउँ भन्ने ठाउँमा अहिले हामी पुग्यौँ। उहाँले संविधान संशोधनको प्रस्ताव अघि बढाउन पहल गर्ने र त्यसका लागि सडक र सदनबाट सङ्घर्ष गर्ने जिकिर गर्नुभयो। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। नेपालमा शनिबार 238 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5295 पीसीआर परीक्षणको क्रममा 220 जना र 1502 एन्टिजेन परीक्षणको क्रममा 18 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,17,980 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 5 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,540 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 392 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,04,108 संक्रमित निको भएका छन्। हाल नेपालमा 6,744 सक्रिय संक्रमित आइसोलेसनमा र 98 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बागलुङको एक विद्यालयमा एकैपटक 31 विद्यार्थी र शिक्षकमा कोरोना पुष्टि भएसँगै जिल्लाभर जोखिम बढेको छ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन तीव्र रूपमा फैलिँदै गरेको अवस्थामा एकैपटक धेरै जना संक्रमित भेटिएपछि फेरि जोखिम बढेको हो। नयाँ भेरिएन्टको जोखिम बढेसँगै धौलागिरी अस्पताल पनि पूर्व तयारीमा जुटेको छ। एक रिपोर्ट।
नेपालमा कोरोना संक्रमण दर घटे पनि कोरोनाको नयाँ भेरिएन्ट छिमेकी देश भारतमै देखिएपछि सतर्कता अपनाउन थालिएको छ। उसो त देशभर कोरोना विरुद्धको खोप धेरैले लगाएका छन्। बागलुङमा मात्रै कोभिसिल्ड 53,120, भेरोसेल 1,60,594, जोन्सन एन्ड जोन्सन 12,060 र फाइजर 1,002 गरी 2,26,786 डोज खोप भित्रिएको र सोही संख्यामा लगाइएको छ। तर कोरोनाको ओमिक्रोन भेरिएन्ट निकै तीव्र रूपमा फैलिरहेको र यसबाट पूर्ण खोप लगाएकाहरू समेत संक्रमित भइरहेकोले उच्च सावधानी अपनाउन चिकित्सकहरूले आग्रह गरेका छन्। सबभन्दा राम्रो सबभन्दा भरपर्दो भनेको भ्याक्सिनेसन एफोर्टलाई चाहिँ अलि फास्ट गर्ने र अरू गर्नुपर्ने मापदण्डहरू अपनाउनु पर्ने मापदण्डहरू पहिला डेल्टा भेरिएन्ट छँदा जस्तो थियो अहिले पनि त्यही नै मापदण्डहरू अपनाउनु पर्ने हो। पछिल्लो समय बागलुङ नगरमा एकैपटक 25 जना विद्यार्थी सहित शिक्षकमा संक्रमण देखिएकोले जिल्लाभर जोखिम बढेको छ। पछिल्लो समय ओमिक्रोनको समेत जोखिम बढेकोले नगरपालिकामा कोरोना परीक्षणको दायरालाई बढाउनुका साथै अन्य पूर्व तयारी गरिरहेको जनप्रतिनिधि बताउँछन्। जनशक्ति व्यवस्थापन, स्रोत साधन, भौतिक पूर्वाधार, उपचारात्मक हामी तम तयारी अवस्थामा छौँ। यसलाई हामी सावधानीपूर्वक अगाडि बढाउन चाहन्छौँ र आम नागरिकबाट पनि स्वास्थ्य मापदण्डको पालना गराउने कुरामा आम नागरिक सञ्चार माध्यमको पनि सहयोगको चाहिँ म अपेक्षा गर्न चाहन्छु। कोरोना संक्रमणको अन्य भेरिएन्ट बिरामी भेटिरहेकै अवस्थामा ओमिक्रोन भेरिएन्टको जोखिम समेत बढेकोले प्रहरीले समेत नयाँ रणनीतिका साथ भूमिका निर्वाह गर्ने बागलुङ प्रहरीले जनाएको छ। बाहिरबाट आउने विशेष गरिकन यो नयाँ भेरिएन्ट देखिएका मुलुकहरूबाट नेपाल हुँदै बागलुङ प्रवेश गरेका नागरिकहरूलाई निगरानीमा राखेर अथवा त्यसरी आउनु भने उहाँलाई चाहिँ निगरानीमा राखेर हामीले पहिला जस्तै अलिकति यो कोरोनालाई कन्ट्रोल गर्न नियन्त्रण गर्नको लागि हामी चाहिँ सधैँ तयार छौँ। बागलुङमा कुल संक्रमित मध्ये अहिलेसम्म 7,735 जना कोरोना मुक्त भइसकेका छन् भने 72 जनाले ज्यान गुमाएका छन्। जिल्लास्थित धौलागिरी अस्पतालले समेत भेन्टिलेटर र अक्सिजन सहितको शैय्या लगायत जनशक्ति तथा सेवा सुविधा थप्ने तयारी गरेको छ। कोरोनाको ओमिक्रोन भेरिएन्ट निकै संक्रामक तथा सबै उमेर समूहका व्यक्तिहरूमा असर पार्ने देखिएकोले आवश्यक पूर्व तयारी र थप सतर्कता अपनाउन भने आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट रामप्रसाद घिमिरेको रिपोर्ट। मुगुमा एक हप्तादेखि विद्युत सेवा अवरुद्ध हुँदा सदरमुकाम गमगढी बजार लगायत आसपासका दर्जनौं बस्ती अन्धकारमय बनेका छन्। गमगाड विद्युत गृहमा जडित जेनेरेटर मर्मतका लागि दक्ष प्राविधिक नहुँदा तत्काल विद्युत सेवा अवरुद्ध छ। यसरी लामो समयसम्म विद्युत अवरुद्ध हुँदा सेवाग्राही निकै मर्कामा परेका छन्। एक रिपोर्ट। गमगाड विद्युत गृहमा रहेको 200 किलोवाट क्षमताको जेनेरेटरको बेरिङ एक्साइटेसन आरर मेजर मेसिनमा केही खराबी आउँदा विद्युत अवरुद्ध भएको हो। एक हप्तादेखि विद्युत अवरुद्ध हुँदा सदरमुकाम गमगढी बजार लगायत त्यहाँका क्षेत्रका हजारौं सेवाग्राही मर्कामा परेका छन्। बत्ती नहुँदा त असर धेरै भयो, अन्धकार छ, मोबाइल चार्ज गर्न पनि समस्या छ। अब अहिलेसम्म यत्रो लामो समय हुँदा पनि कुनै पनि निकायले चासो देखाएको छैन। एकदम तपाईँको असर परेको छ, जसले गर्दा हामीले अफिसियल कामकाज गर्दै गर्दा पनि हामीले तपाईँको एक त मौसमले पनि हामीलाई एकदम च्यालेन्ज दिइरहेछ। मौसमले च्यालेन्ज दिँदै गर्दा बत्ती पनि नहुनु, अनि त्यसपछि चाहिँ घाम नलागेपछि सोलरले काम गर्दैन, सोलरको ब्याकअपले पनि काम नगरेपछि बत्ती नभएपछि त हामी एकदम अन्धकारमय छौँ। विद्युत गृह गमगाडमा 200 किलोवाटका 2वटा जेनेरेटर छन्, तर एउटा मेसिन 2068 सालमा बिग्रिएर थन्काइएको छ। मेसिनको मर्मत सम्भार गरिए पनि कमसल भएको हुँदा पटक पटक बिग्रने गरेको छ। समस्याको दीर्घकालीन समाधानका लागि राष्ट्रिय प्रसारण लाइन जिल्लामा पुर्याउन नेपाल विद्युत प्राधिकरणसँग पहल गरिरहेको जिल्ला प्रशासनले जनाएको छ। तत्काल मैले पहल गरेँ चाहिँ तपाईँको त्यसपछि क्षेत्रीय कार्यालयसँग पनि कुरा गरेँ। त्यसपछि गएर उहाँले चाहिँ जुम्लाबाट मेन्टेनेन्स गर्नको लागि चाहिँ कर्मचारी पठाइदिनु भयो, उहाँ आएर मेन्टेनेन्स गर्नुभयो, तर त्यो चाहिँ उहाँले खोल्नै सक्नु भएन, मेसिनै खोल्न सक्नु भएन। उहाँ चाहिँ त्यसपछि बढी जोड नगरे, धेरै खोल्यो भने बिग्रिन्छ कि भन्ने हिसाबले जोड नगरे उहाँ फर्किनु भयो। विद्युत गृहमा जडान गरिएका पुराना मेसिन पटक पटक बिग्रन थालेपछि खरिद टेन्डर प्रक्रिया पूरा गरी चीनबाट नयाँ मेसिन समेत खरिद गरिएको छ, तर त्यो मेसिन पनि केरुङ नाकामै थन्किएको छ। यता अवरुद्ध विद्युत तत्काल सुचारू गर्न आवश्यक उपकरण सहित नेपालगञ्जबाट प्राविधिक झिकाइएकोले केही दिनमै सञ्चालन हुने गमगाड वितरण केन्द्रले जनाएको छ। चाइनाबाट आउनुपर्ने सामान आएर हाम्रो केरुङ नाकाको सीमामा थन्किएको छ। अनि वारी हाम्रो भन्सारमा नेपालको भन्सारमा भएको भए चाँडै पहल कदमी गरेर पनि ल्याउन सकिन्थ्यो।
र पारिथन्कीय हुनाले नेपालको पनि केही सिप चलेन। त्यसले गर्दा त्यो हाम्रो टेन्डर भइसकेको काम पनि अहिलेसम्म स्थगित भएको देखिन्छ। गमगाड वितरण केन्द्रमा विद्युतीय उपकरणमा खराबी आउँदा यस क्षेत्रका करिब 3100 घरधुरीका 35,000 बढी सेवाग्राही मर्कामा परेका छन्। यो समस्या पनि नयाँ होइन, पटक पटक दोहोरिन्छ। तसर्थ दीर्घकालीन समाधानका लागि सरकारवालाको ध्यान जान जरुरी छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले ऐतिहासिक जानकी मन्दिरलाई छिट्टै विश्व सम्पदा सूचीमा सूचीकृत गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मिथिला संस्कृति समाज नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको श्रीराम जानकी विवाह उत्सव 2078 कार्यक्रममा मन्त्री आलेले सभ्यताको हिसाबले मिथिला सभ्यता धेरै धनी रहेको उल्लेख गर्नुभयो। यही क्रममा मन्त्री आलेले पुरानो जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा राख्न पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले आफ्नो मन्त्रालयबाट हुन सक्ने सबै किसिमको सहयोग जानकी मन्दिरका निमित्त उपलब्ध गराउने प्रतिबद्धता पनि जनाउनुभयो। मन्त्री आलेले मुलुककै सबै धर्म संस्कृतिको संरक्षण र रक्षा गर्न सरकार गम्भीर रहेको जिकिर गर्नुभयो। भाषा 121 वटा जात भएको हाम्रो देश हो। यो देशमा विभिन्न खालका फुलबारी छन्, साझा फुलबारी छन्। म मगरको छोरो भए पनि मेरो हातमा हेर्नुहुन्छ भने ओम लेखेको छु मैले। यहाँ तपाईँ खोलेर हेर्नुहुन्छ भने यहाँ मैले राम लेखेको छु। त्यसलाई मेरो पनि आफ्नो चाहिँ धर्म छ। त्यसो भएको हुनाले हरेकले आफ्नो धर्म मान्नको लागि स्वतन्त्र छ। संविधानले सबैलाई स्वतन्त्र गरेको छ। कार्यक्रममा मिथिला अञ्चलको संस्कृति र संस्कारलाई बचाइराख्ने संस्कृतिविद तथा सो क्षेत्रमा महत्त्वपूर्ण योगदान दिने व्यक्तित्वहरूलाई स्रष्टा सम्मान समेत गरिएको थियो। चितवनको सौराहा स्थित चितवन राष्ट्रिय निकुञ्जको हात्ती प्रजनन एवं तालिम केन्द्रमा स्वदेशी र विदेशी पर्यटकको संख्या बढ्न थालेको छ। कोरोना महामारीका बेला सुनसान रहेको केन्द्रमा अहिले भने स्वदेशी र विदेशी पर्यटकको संख्या बढ्न थालेको हो। 22 देखि 24 महिनासम्म गर्भमा बसेर जन्मिने हात्तीको बच्चा हेर्न आउने पर्यटकको संख्या दिनहु बढ्न थालेको केन्द्रका नासु वनपूरण चौधरीले जानकारी दिनुभयो। केन्द्रमा अहिले 10 वटा माउ हात्ती र 10 वटा बच्चा छन्। त्यस्तै केन्द्रमा गर्भवती हात्तीको स्याहार सुसारदेखि जन्मेको 3 वर्षपछि आवश्यक तालिम दिएर निकुञ्जको कामकाजमा लगाउने गरिएको चौधरीले जानकारी दिनुभयो। कोभिडमा त अलि न्यू नै भइसकेको थियो हजुर। यो पर्यटकहरू हालै हाम्रो नेपाली चाहिँ स्वदेशी पर्यटकहरू आउनुहुन्थ्यो, तर अहिले खुलिसकेपछि जे होस् बिहान बेलुका आइराख्नुहुन्छ। बढी नै अहिले देखिराखेको छु। सामान्यतया एउटा छावालाई तालिम दिन 20 दिनदेखि 3 महिनासम्म लाग्ने गरेको चौधरीले बताउनुभयो। हात्ती 14 देखि 15 वर्षमा पुगेपछि उनीहरू प्रजनन प्रक्रियामा संलग्न हुन्छन्। त्यसपछि गर्भिणी हात्तीलाई केन्द्रमा ल्याउने गरिएको छ। नवलपुर, चितवन, पर्सा, मकवानपुर क्षेत्रका गरी 952 वर्ग किलोमिटरमा फैलिएको चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो निकुञ्ज हो जुन विश्व सम्पदा सूचीमा सूचीकृत रहेको छ। अब बिजनेस न्यूज। यो सातामा नेप्से परिसूचकमा 145.59 अङ्कले गिरावट आएको छ। हप्ताको अन्तिम कारोबारको दिन बिहिबार नेप्से 3.22 अङ्कले घटेर नेप्से परिसूचक 2731.78 बिन्दुमा कायम भएको थियो। गत बिहिबारको तुलनामा साताको कारोबारमा नेप्से परिसूचक 145.59 अङ्कले गिरावट आएको हो। यो साता शेयर बजार नेप्सेमा दैनिक 3 अर्ब हाराहारीमा मात्रै कारोबार भएको छ। यसरी कारोबार भएको 5 दिनमा 19 अर्ब 88 करोड 87 लाख 9 हजार बराबरको कारोबार भएको छ। आइतबार बजार मापन गर्ने नेप्से सूचक 80.29 अङ्कले घटेर 2651.49 बिन्दुमा झरेको थियो। उक्त दिन 5 अर्ब 83 करोड 51 लाख 35 हजार 55 रुपैयाँको शेयर कारोबार भएको थियो। त्यस्तै सोमबारको सूचक 21.51 अङ्कले घटेर परिसूचक 2629.98 मा झरेर 4 अर्ब 89 लाख 37 हजार 133 रुपैयाँ बराबरको कारोबार भएको थियो। मंगलबार 1.64 अङ्कले घटेर 2628.37 अङ्कमा
कायम भएको थियो भने यस दिन 3,08,90,41,990 रुपैयाँ बराबरको कारोबार भएको थियो। बुधबार भने नेप्सेमा सामान्य सुधार भएको थियो। सूचक 5.28 अङ्कले बढेर परिसूचक 2,633.65 अङ्कमा पुगेको थियो। यस दिन अन्य दिनको तुलनामा कारोबार रकम घटेर 2,74,20,85,704 रुपैयाँको मात्रै कारोबार भएको थियो। सेयर कारोबारको लागि साताको अन्तिम कारोबारको दिन बिहिबारको सूचक 49.04 अङ्कले घटेर परिसूचक 2,584.61 बिन्दुमा कायम भएको छ। बिहिबार 3,41,35,89,126 रुपैयाँको सेयर किनबेच भएको छ। पछिल्लो समय निरन्तर घट्दो क्रममा रहेको वाणिज्य बैंकहरूको निक्षेप सङ्कलन बन्न सकेको छैन। चालु आर्थिक वर्षमा वाणिज्य बैंकहरूको निक्षेप सङ्कलन कर्जा प्रवाहको तुलनामा निकै कम देखिएको छ। बैंकहरूले निक्षेप तान्न मङ्सिरदेखि ब्याज दर बढाए पनि कार्तिकको तुलनामा मङ्सिरमा पनि निक्षेप सङ्कलन घट्ने क्रम रोकिएको छैन। नेपाल बैंकर्स सङ्घको तथ्याङ्क अनुसार बैंकहरूको निक्षेप सङ्कलन विगत 6 वर्ष यताकै न्यून देखिएको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा बैंकहरूको निक्षेप सङ्कलन जम्मा 32 अर्बले बढेको छ। चालु आर्थिक वर्षको मङ्सिर पहिलो साता 4 अर्बले निक्षेप घटेको बैंकिङ प्रणालीमा गत साता पनि करिब 7 अर्ब रुपैयाँ घटेको हो। नेपाल राष्ट्र बैंकले ब्याज दरमा सीमा तोकेपछि बैंकहरूबाट क्रमिक रूपमा निक्षेप घटिरहेको छ। गत आर्थिक वर्षको सोही 4 महिनामा वाणिज्य बैंकहरूको निक्षेप सङ्कलन 1 खर्ब 61 अर्बले बढेको थियो। चालु आर्थिक वर्षको भदौ र असोजमा निक्षेप सङ्कलन केही बढे पनि सुरुवाती महिना असारमा नै निक्षेप सङ्कलन 78 अर्ब रुपैयाँले घटेको थियो। यस्तै गत कार्तिक महिनामा पनि निक्षेप सङ्कलन 36 अर्ब रुपैयाँले घटेको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत शनिबार मनाङ मर्स्याङ्दी क्लब र सङ्कटा क्लब तथा च्यासल र न्युडो टिमले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा च्यासल र एनआरटीले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेको हो। प्रतिस्पर्धात्मक बनेको खेलमा च्यासलका लागि रमेश बर्तौलाले गोल गरे, एनआरटीका लागि दिपेश घलेले बराबरी गोल फर्काए। खेलको 43औं मिनेटमा रूपेशले गोल गर्दै च्यासललाई 1-0 को अग्रता दिलाए। खेलको 78औं मिनेटमा एनआरटीका दिपेशले गोल गर्दै एनआरटीलाई 1-1 गोलको बराबरीमा ल्याए। यस बराबरीसँगै च्यासलले 3 खेलमा 4 अङ्क जोडेको छ। एनआरटीले 3 खेलमा 2 अङ्क जोडेको छ। यसअघि शनिबार नै त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको पहिलो खेलमा मनाङले सङ्कटासँग 2-2 गोलको बराबरी खेलेको हो। सङ्कटाका लागि निरज बस्नेत र उत्तम राईले 1-1 गोल गरे। मनाङका लागि दयानन्द सिंह र फ्र्याङ्कलिन क्वेटाले 1-1 गोल गरे। खेलको 30औं मिनेटमा निरजले गोल गर्दै सङ्कटालाई सुरुवाती अग्रता दिलाए। लक्ष्मण रुचालको फ्रीकिक पासमा निरजले हेड मार्फत गोल गरे, तर खेलको 35औं मिनेटमा दयानन्दले गोल गर्दै मनाङलाई 1-1 गोलको बराबरीमा फर्काए। यस्तै खेलको 70औं मिनेटमा उत्तमले गोल गर्दै सङ्कटलाई 2-1 को अग्रता दिलाए। खेलको इन्जुरी समयमा फ्र्याङ्कलिनले गोल गर्दै मनाङलाई 2-2 गोलको बराबरीमा ल्याएर हारबाट जोगाए। यस बराबरीसँगै मनाङले 3 खेलमा 7 अङ्क जोडेको छ। मनाङ दोस्रो स्थानमा यथावत छ। सङ्कटाले भने 5 अङ्क जोडेको छ। नेपाली राष्ट्रिय महिला क्रिकेट टिमकी उपकप्तान सीता राणा मगरले हङकङमा आयोजना हुने महिला T20 फ्रेन्चाइज खेल्ने भएकी छन्। हङकङमा आयोजना हुने फेयर ब्रेक इन्भिटेसनल 2022 खेल्नको लागि उनी छनौट भएको क्विन्स इभेन्ट म्यानेजमेन्टले जनाएको छ। उनी विदेशी प्रतियोगिताका लागि छनौट हुने नेपालकी पहिलो महिला खेलाडी समेत बन्न सफल भएकी छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषदबाट मान्यता प्राप्त महिला T20 क्रिकेट प्रतियोगिता भएको बताइएको छ। प्रतियोगिता 1 देखि 15 मेमा आयोजना हुने जनाइएको छ। 6 टोली सहभागी हुने प्रतियोगितामा विश्वका विभिन्न देशबाट छनौट भएका महिला खेलाडीले प्रतिस्पर्धा गर्ने जनाइएको छ, जसमा चर्चित भारतीय खेलाडी हरप्रीत कौर, पाकिस्तानकी सना मीर लगायत विश्व चर्चित खेलाडीको सहभागिता रहनेछ। नेपाली राष्ट्रिय टिमकी उपकप्तान समेत रहेकी मगरले 2007 मा नेपाली राष्ट्रिय टिममा डेब्यू गरेकी थिइन्। अब 24 वेदर अपडेट।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सत्तामा जुनसुकै पार्टी आए पनि संसदीय पद्धति छल्ने प्रवृत्ति मौलाउँदै अध्यादेशबाट मुलुक चलाउँदा संसदको औचित्यमाथि प्रश्न, जनसमस्या भने सबै उदासीन। अर्को रूप हो जसले गरेको गम्भीर कसुरका 37 जना अभियुक्त अहिले पनि विदेशमा। रेड कर्नर नोटिस जारी भए पनि पक्राउ गरी नेपाल ल्याउनै कठिन। अभियुक्तहरूलाई अझै लोकेट गर्न बाँकी छ। रेड कर्नर नोटिस जारी भइसकेको तर लोकेट नभइसकेको अवस्था। एक सातादेखि विद्युत अभावमा मुगु सदरमुकाम गमगढी अन्धकारमा। लामो समय विद्युत नहुँदा सरकारी कामकाज प्रभावित, सेवाग्राही मर्कामा। काम नलगेपछि सोलरले काम गर्दैन, सोलरको ब्याकअपले पनि काम नगरेपछि बत्ती नभएपछि त हामी एकदम अन्धकारमय छौँ। ए डिभिजन लिगमा सङ्कटाली मनाङ मोर्स्याङतीलाई 2-2 गोलको बराबरीमा रोक्यो। च्यासल सङ्घको खेलमा एनआरटी पनि 1-1 को बराबरीमा। र रुसले युक्रेनमाथि 2022 को सुरुवातमा सैन्य आक्रमण गर्ने तयारी गरेको अमेरिकी गुप्तचर संस्थाको दावी। आक्रमण चुनौतीपूर्ण हुने अमेरिकी राष्ट्रपति बाइडेनको चेतावनी। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, राप्रपाको एकता महाधिवेशनमा 2 पुस्ताको नेता अध्यक्षका लागि भिड्दैछन्। नयाँ पुस्ताले नेतृत्व पाउनुपर्छ भन्नेले तालीमा, होइन पुरानो पुस्ताको योगदान कदर गर्दै नेतृत्व परिवर्तनमा हतारिन हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।